आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। कर्मको विषयमा प्रश्न छ। कहिलेकाहीँ काम गर्दा गर्दै काम अत्यन्तै धेरै हुन्छ। मैले गरिरहेको काम सही छ कि छैन, सही बाटोमा म गइरहेको छ कि छैन भन्ने मेरो मनमा प्रश्न आउँछ। कहिलेकाहीँ कामले बढी थिच्छ र कहिलेकाहीँ मैले यो मेरो तोकेको समयमा यो काम हुनुपर्ने किन भएन भनेर बडो म तनावमा जान्छु। मैले कामलाई, मेरो कर्मलाई कसरी व्यवस्थित गर्ने? कर्म गर्दा, काम गर्दा पहिले एउटा कुरालाई बुझ्नुपर्छ हामीले। त्यो के हो भने मैले काम किन गरिरहेको छु, कामको उद्देश्य के हो? कुनै पनि कर्मको उद्देश्य हुन्छ, लक्ष्य हुन्छ। एउटा तत्कालिक लक्ष्य हुन्छ, एउटा दीर्घकालिक लक्ष्य हुन्छ। सर्ट टर्म र लङ टर्म अब्जेक्टिभ दुई प्रकारका हुन्छन् लक्ष्यहरू। मैले कुनै काम गरिरहेको छु, त्यो काम सम्पन्न गर्नु त्यो तात्कालिक लक्ष्य हो। म हिँडिरहेको छु कहीँ पुग्नु, म केही लेखिरहेको छु, लेखिरहेको कुरालाई सम्पादन गर्नु, सिद्ध्याउनु तात्कालीन लक्ष्य हो। मैले अरू कुनै काम गरिरहेको छु, कुनै मूर्ति बनाइरहेको छु, त्यो मूर्तिलाई बनाइसक्नु मेरो तात्कालीन लक्ष्य हो। तर दीर्घकालीन लक्ष्य के हो त? त्यो कामबाट दीर्घकालीन लक्ष्य पनि हासिल हुन्छ। धेरै प्रकारका दीर्घकालीन लक्ष्य हुन्छ। एउटा त मेरो आम्दानी गर्नेवाला, परिवार चलाउनेवाला दीर्घकालीन लक्ष्य, समाजमा स्थापित हुनेवाला, आफ्नो पेसामा स्थापित हुनेवाला धेरै प्रकारका दीर्घकालीन लक्ष्य हुन्छन्। तर यी जम्मै दीर्घकालीन लक्ष्यको पनि अन्तिम लक्ष्य हामीले हेऱ्यौँ भने के हो त? किन काम गर्छौँ हामी? मनुष्य काम किन गर्छ? र एउटै हुन्छ, मूल केन्द्र, त्यो हो खुसीको लागि। खुसी जीवनको मूल केन्द्र हो। म यो काम गर्दा खुसी हुन्छु भन्ने मलाई कहीँ भित्रबाट छ। मेरो आजको खुसीमा केही बढ्छ, अथवा यो मैले गरेँ भने मेरो आजको जुन दुःख छ त्यो खुसीमा रूपान्तरण हुन्छ, सुखमा रूपान्तरण हुन्छ। यस कारणले म काम गर्छु। त्यस कारणले अब फर्केर हेर्नुहोला त तपाईँलाई, मैले काम गरिरहेको ठिक छ कि छैन, सही काम गरिरहेको छ कि छैन, सही बाटोमा काम गरिरहेको छ कि छैन सोध्न मन लाग्छ नि आफूलाई। किन सोध्न मन लाग्यो भने पक्का पनि तपाईँ कामबाट खुसी हुनुहुन्न। कामबाट यदि तपाईँ खुसी हुनुहुन्छ भने तपाईँभित्र यस प्रकारका प्रश्न जन्मिँदैन। आफ्नो खुसीलाई ध्यान दिनुभयो भने काम बढ्छ, घट्दैन। तपाईँ आफूभित्र खुसीको अनुभव गर्दै त्यही काम गर्नुभयो भने आज जुन अनुभव तपाईँभित्र छ र काम गर्नुभएको छ, अहिलेको हिसाबले काम चाहिँ यति काम सम्पन्न हुन्थ्यो भने खुसीको अनुभवका साथ गर्नु भने यति काम सम्पन्न हुन्छ। किनभने काम गर्दाखेरि मेरो हात, मेरो खुट्टा मात्रै लाग्ने होइन, मेरो मनको ऊर्जा लाग्ने हो। यदि म दुखी छु भने मनको ऊर्जा छरलिएको छ, असरल छ। यदि म खुसी छु भने मलाई त्यही काम नै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ईश्वरको पूजा गरे जस्तै हुन्छ काम। हेर्नुहोस् त, एकदम खुसी भएर काम गर्नु भनेको पूजा जस्तै हो। वास्तवमा पूजा र कर्म एउटै हुन्छ। त्यसैलाई हामी के भन्छौँ जीवन विज्ञानमा? काम नै राम भन्दछ। एन्ड योर बिजनेस बिकम्स बुद्ध। तपाईँको व्यवसाय नै बुद्ध बन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ। यसको लागि तपाईँले आफ्नो खुसीमा हेर्नुहोस्। एक दुई दिनलाई तपाईँले काम छोडिदिएर धेरै कुरो बिग्रिँदैन, तर खुसी छोड्नुभयो भने सबै कुरो बिग्रिन्छ। तपाईँभित्रको खुसी तपाईँसँग छ भने त्यो खुसीसँग जोडिएर काम गर्न थाल्नुभयो भने तपाईँको काम गर्ने क्षमता पनि अभिवृद्धि हुन्छ र तपाईँले धेरै गतिलो, धेरै दिगो काम गर्न थाल्नुहुन्छ। त्यो मात्रै नभएर तपाईँको काम नै तपाईँको ध्यान बन्न थाल्छ। त्यस कारणले काम गर्छौँ हामी 8 घन्टा, 10 घन्टा, 12 घन्टा भने खुसीको लागि 1 घन्टा छुट्याउने नछुट्याउने। हामी भन्ठान्छौँ कि काम गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण लगानी पैसा हो, काम गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण लगानी ज्ञान हो, सिप हो भन्छौँ हामी। तर यी जम्मै कुरा केही पनि होइनन्। सबभन्दा ठुलो लगानी हो खुसी। खुसीभन्दा ठुलो लगानी काममा के गर्नुहुन्छ? हेर्नुहोस् त, खुसीका साथ काम गर्नु पनि परिवार कस्तो भन्छ।
गृहिणीले खुसी हुँदै खाना पकाइन् भने कस्तो हुन्छ? कर्मचारीले खुसी हुँदै काम गर्यो भने, कविले खुसी हुँदै लेख्यो भने के हुन्छ? राजनेताले खुसी हुँदै काम गर्यो भने के हुन्छ? निजामती कर्मचारीले खुसी हुँदै काम गर्यो भने के हुन्छ? त्यस कारणले हामीले के बुझौँ भने खुसियाली सबैभन्दा ठुलो लगानी हो। ह्याप्पिनेस इज द ग्रेटेस्ट इन्भेस्टमेन्ट। सबभन्दा ठुलो लगानी हो कर्ममा। यसको लागि समय छुट्याउँ, खुसीको लागि समय छुट्याउने। विशेष गरी खुसियाली जन्मिने मूल स्रोत हो ध्यान, त्यो हामीलाई थाहा छ। यसको अलावा पनि अरू 3-4वटा कुराहरूले खुसी जन्मिन्छ। काम गर्दाखेरि मैले खुसियाली कसरी जन्माउने त? त्यो कामसँग म कसरी जोडिने? अङ्ग्रेजीमा कनेक्ट हुने भन्छौँ नि। तपाईँ अहिले के भयो? डिस्कनेक्टेड अनुभव गर्नुभएको छ, कामसँग जोडिराख्नु भएको छैन। कामसँग जोडिनको लागि एउटा आफूलाई पहिलो प्रश्न सोध्ने, के म खुसी छु? खुसी हुँदै काम गर्नुहोस्, खुसीमा सम्झौता नगर्नुहोस्। रुँदै काम गरेर केही पनि हुँदैन। जे रोप्यो त्यही फल्छ। म रुँदै काम गरेँ, अन्तमा झन् बढी रुन्छु। खुसी हुँदै काम गरेँ, मैले खुसी रोपेँ, खुसी फल्छ। दुःख रोपे दुःख फल्छ, खुसी रोपे खुसी फल्छ। अरू 3वटा प्रश्न मैले कामको विषयमा गर्नुपर्छ। खुसियाली कहाँबाट जन्मिन्छ? काममा खुसियाली जन्मिनको लागि मेरो काम चाहिँ, मेरो कामले मलाई सत्य खोज्न मद्दत पुगेको छ भन्ने हुनुपर्छ। मेरो ज्ञान बढाउनुपर्छ कामले। तपाईँको कामले ज्ञान बढाइरहेको छ कि छैन हेर्नु। मान्छेलाई यसै काम गर्न दियो, 2-4 दिन त काम गर्छन्, तर त्यो काम चाहिँ दोहोरिने प्रकारको छ, त्यहाँबाट अनुभव बढ्दैन, ज्ञान बढ्दैन, विवेक बढ्दैन भने मान्छेले त्यो काम मन पराउँदैन। कति गर्नु यही काम जस्तो लाग्छ नि। हामीलाई पट्यार लाग्न थाल्छ काममा, कामप्रति बडो उदासीन हुन थाल्छ। त्यस कारणले मेरो यो कामले ज्ञान बढेको छ। कामबाट ज्ञान बढाउनको लागि 2टा काम गर्ने। एउटा के गर्ने भने त्यो कामको, आफ्नो कामको विषयमा निरन्तर पढ्ने, अध्ययन गर्ने। ज्ञानलाई काममा लग्यो भने कामले ज्ञान पनि बढाउँछ। अर्को कुरा, काम गर्दाखेरि मैले किन गरिरहेको छु, कसरी गरिरहेको छु, त्यसलाई सूक्ष्म निरीक्षण गर्दै गर्ने। काम गर्नु त कला हो नि, एउटा कर्म गर्नु त कला हो। त मैले जुन काम गरिरहेको छु त्यसबाट मेरो ज्ञान बढोस् र म सत्यको निकट पुगौँ। व्यक्ति ज्ञानले बनेको हुन्छ, सत्यले बनेको हुन्छ व्यक्ति। कामले मलाई सत्यको निकट पुग्न मद्दत गरेको छैन भन्ने अनुभव हुने बित्तिकै त्यो कामप्रति आफ्नो रुचि नै हुँदैन। र जुन काममा रुचि हुँदैन त्यो काम कसरी गर्ने? त पहिलो यो। दोस्रो, के मैले गरिरहेको कामले मलाई र अरूलाई पनि फाइदा भइरहेको छ? तपाईँले आफूभित्र आफ्नो हृदयलाई सोध्नु होला, जुन कामले तपाईँलाई मात्रै फाइदा हुन्छ, तपाईँ बाहेक अरूलाई फाइदा हुँदैन, त्यो काममा तपाईँ धेरै दिगो टिप्न सक्नुहुन्न। किनभने प्रत्येक व्यक्तिको भित्र प्रेम हुन्छ, सेवा हुन्छ, उदारता हुन्छ। के तपाईँको कामले अरूलाई मद्दत गरिरहेको छ? हामी भन्छौँ नि अङ्ग्रेजीमा क्रिएटिङ एन इम्प्याक्ट, जुनलाई मनोविज्ञानले हिजो आज लेगेसी भन्छ। मैले गरिरहेको कामले अरूको जीवनमा सकारात्मक प्रभाव परेको छ कि छैन? मेरो त परेको छ कि छैन? त्यो त हरेकले हेर्छ। त्यति स्वार्थ त हरेकमा हुन्छ। तर स्वार्थभन्दा माथि उठ्न मलाई मेरो कामले मद्दत गरेको छ भने मात्रै त्यो कामसँग म जोड अनुभव गर्छु, मेरो हृदय राजी हुन्छ त्यो काम गर्न। यो दोस्रो परीक्षा। खुसियालीको एउटा विराट परीक्षाको भित्र 3टा भयो। पहिलो हो ज्ञान बढिरहेको छ कि छैन मेरो कर्मबाट। दोस्रो हो मेरो कर्मबाट मेरो र अरूको हित भइरहेको छ कि छैन, अरूलाई पनि फाइदा भइरहेको छ कि छैन, यो दोस्रो। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण कुरा, के मेरो कामबाट, मेरो कर्मबाट कुनै प्रकारको मूल्य अभिवृद्धि भएको छ? मैले गरेको कामले मेरो कार्यालयमा अरू केही राम्रो देखिएको छ? मैले गरेको कामले मेरो परिवारमा अरू केही राम्रो भएको छ? कसैको स्वास्थ्य राम्रो भएको छ मैले गरेको कामले? मैले गरेको कामले कसैको खुसियाली बढेको छ? मैले परिवारमा गरेको कामले कसैको परीक्षा राम्रो भएको छ?
कसैको अनुहार उज्यालो भएको छ। मैले कार्यालयमा गरेको कामले कार्यालयमा कति फरक परेको छ, म पढ्दैछु भने मेरो ज्ञानमा कति फरक परेको छ। यसलाई के भनिन्छ? सुन्दरम भनिन्छ। त्यो कर्मका तीनटा पाटा, एउटा सत्यम, अर्को शिवम, अर्को सुन्दरम। के मेरो कर्मले, मेरो कामले सत्यम बढेको छ? सत्यतिर म गइरहेको छु? तपाईँले अरूको हत्या गर्ने, हिंसा गर्ने काम कसैलाई दिनुहोस् त, ल बडो गाह्रो हुन्छ। एकदम दुर्बुद्धि नै, बुद्धिको अभाव भएको व्यक्ति हुनुपर्छ त्यस्तो काम गर्नलाई। अलिकति बुद्धिमान व्यक्तिलाई हिंसाको काम गर्न दिनै सक्नुहुन्न, किनभने हिंसाले अरूको फाइदा पुर्याउँदैन, अरूलाई फाइदा गर्दैन, उसलाई थाहा हुन्छ। हामी सबैलाई थाहा छ भित्रबाट। तपाईँले यस्तो कुनै काम दिनुहोस् त जुन कामले तपाईँको भएको ज्ञान पनि कम हुन्छ, गलत कुरा बुझिन्छ भन्ने लाग्छ, तपाईँलाई त्यो कामसँग जोडै अनुभव हुँदैन। सत्यम भएन भने कामसँग जोडको अनुभव हुँदैन, शिवम भएन भने कामसँग जोडको अनुभव हुँदैन, र सुन्दरम भएन भने कामसँग जोडको अनुभव हुँदैन। मैले गरिरहेको कामले सौन्दर्य बढिरहेको छ कि छैन, म पनि अझ बढी उज्यालो भइरहेको छ कि छैन, वाह मैले यति सिकेँ भन्ने भइरहेको छ कि छैन, यस्ता सामान्य प्रश्नहरू मैले सोधेँ भने मलाई मेरो काम कस्तो छ थाहा हुन्छ। र यी प्रश्नको उत्तर मैले मेरो कामको माध्यमबाट खोज्नुपर्छ। आधुनिक व्यक्तिले बडो अन्धाधुन्ध काम गर्न सक्दैन। आधुनिक व्यक्ति चाहन्छ कि उसको हृदय पनि राजी होस् काममा, मन मात्रै होइन, उसको खल्ती मात्रै नभरियोस्, हृदय पनि भरियोस्, कतै आत्मा पनि भरियोस्। त्यो कामबाट गहन सन्तुष्टि पनि मैले हासिल गरौँ। यो हुन्छ यदि मैले खुसीलाई हेरेँ, कामको माध्यमबाट मैले खुसीलाई व्यक्त गर्न प्रयास गरेँ भने। अङ्ग्रेजीमा एउटा भनाइ छ, वर्क इज लभ मेड भिजिबल। काम के हो त? भित्रको प्रेमलाई अभिव्यक्त गर्नु नै काम हो। भित्रको प्रेमलाई मैले अभिव्यक्त गर्नु नै काम हो, त्यही काम हो। मैले जेसुकै गरिरहेको हुँ, म कुनै कारखानामा काम गरिरहेको हुँ, त्यो कारखानामा मैले काम गर्दाखेरि त्यो काम गरेको वस्तुप्रति मेरो प्रेम मैले पोखिरहेको छु कि छैन। प्रेम भित्र मात्रै भएन, अब साकार रूप लिन थाल्यो भने कर्म बन्छ। साकार रूप लिइरहेको छ कि छैन प्रेमले? होइन भने कति दिनसम्म तपाईँ काम मात्रै गरेको छु भन्न ठान्नुहुन्छ, कति दिनसम्म खल्ती मात्रै भर्नुहुन्छ? यी तीनवटा कुराहरू तपाईँले ध्यान दिनुहोस्। तपाईँको काममा तपाईँको हृदय पुरै लगानी हुन थाल्छ। र जहाँ पनि चाहिन्छ संशोधन गर्नुहोस्, सानो सानो परिवर्तन गऱ्यो भने आउँछ। यसको अर्को पाटो छ यो प्रश्नमा कि मैले काममा तनाव अनुभव गरिरहेको छु, दबाव अनुभव गरिरहेको छु। किन गर्नुभएको छ दबाव भने अघि हामीले भनेका यी शर्तहरू पुरा भएको छैन काममा। जसले पनि कर्म गर्छ यी कुरालाई ध्यानमा राखोस्। तपाईँको कामसँग तपाईँ नाच्न थाल्नुहुन्छ कि पूजा हुन थाल्छ, तपाईँको काम ध्यान गरे जस्तो लाग्न थाल्छ, तपाईँलाई काम गरे कीर्तन गरे जस्तो लाग्न थाल्छ काम। त्यो काम तपाईँको लागि बोझ रहँदैन। आफ्नो हृदयबाट त्यो कामलाई स्वीकार्नुहोस्। फेरि कुनै पनि कार्यालयमा म कहीँ काम गर्छु भने त्यो काम कार्यालयको होइन, काम मेरो हो। किनभने मैले मेरो सृजनशीलता, मैले मेरो ज्ञान, मैले मेरो सिप, मेरो अनुभव लगानी गरिरहेको छु, त काम त मेरो हो नि त। त्यो स्थान चाहिँ कार्यालय होला, तर काम चाहिँ मेरो हो। हरेक व्यक्तिले आफ्नै काम गरिरहेको हुन्छ, चाहे अरू कसैको काम किन गरिरहेको नहोस्, काम त मेरै हो। हरेक व्यक्तिले आफ्नै काम गर्ने हो। यसलाई हिजो आज मनोविज्ञानले जब ओनरसिप भन्छ। कामको स्वामित्व लिऊ, तपाईँले आफ्नो कामको स्वामित्व लिनुहोस्। अहिले तपाईँलाई जति काम बोझ लागिरहेको छ त्यसलाई आफ्नो काम बनाउनु भयो भने बोझ लाग्नै छोड्छ। अहिले तपाईँ भन्ठान्नु भएको छ बिहान 10 बजीदेखि 5 बजीसम्मको मेरो आफ्नो जिम्मेवारी हो, 10 देखि 5 सम्म भ्याउने काम मात्रै मेरो काम हो, त्यो बाहेकको काम मेरो काम होइन। तपाईँले यो मेरो काम हो भन्नुभयो भने त तपाईँले त्योभन्दा बढी गर्नुहुन्छ। त एउटी आमाले बच्चा हुर्काउनु के 10 देखि 5 सम्म भन्छन्? एउटा पिताले आफ्नो परिवारलाई
जे आर्जन गरेर ल्याउनु छ त्यसको लागि 10 देखि 5 सम्म मात्रै भन्छन्, जतिखेर सुकै मन त्यही गइरहेको हुन्छ त। त्यो कामको जिम्मेवारी लिने बित्तिकै, स्वामित्व ग्रहण गर्ने बित्तिकै परिवर्तन हुन्छ। मान्नुहोस् कि तपाईँ नै त्यो संस्थाको मालिक हो भने तपाईँ के 7 घन्टा मात्रै काम गर्नुहुन्थ्यो? 8 घन्टा मात्रै काम गर्नुहुन्थ्यो? के घडी हेरेर तपाईँले तलब पकाउनुहुन्थ्यो? तपाईँले बोझ किन ठान्नुभएको छ कामलाई? कि तपाईँ घडीबाट हिँड्न चाहनुहुन्छ? जीवन घडीबाट हिँड्दैन। स्वामित्व ग्रहण गर्नुहोस्, त्यसको ओनरसिप आफ्नो टाउकोमा लिनुहोस्। मैले देख्दछु कि आज हामी जति काम गर्दैछौँ यसको 3 गुणा 4 गुणा बढी काम गर्न सक्ने तत्काल हुन्छौँ जुन दिन हामीले जीवनमा स्वामित्व ग्रहण गर्छौँ। यो काम मेरो हो भनौँ भित्रबाट। त्यसपछि काम बोझ हुन्छ। काम त आफ्नो केटाकेटीसँग खेले जस्तै, साथीभाइसँग खेले जस्तै हुन्छ। त्यति नै रमाइलो हुन्छ काम त मनोरञ्जन हो आफैमा। तर त्यसको लागि मैले आफ्नो हृदयमा त्यो कामलाई ल्याउनु पर्छ। अब आऊ मेरो हृदयमा आऊ कामलाई, बाहिर नराख्नुहोस्, कामलाई भित्र लैजानुहोस्। त्यो कामसँग प्रेमको सम्बन्ध बनाउनुहोस्, लभ अफेयर बनाउनुहोस्, कामलाई प्रेम गर्नुहोस् त्यसलाई। किनभने त्यसले तपाईँलाई जीवन दिन्छ। उदाहरणलाई तपाईँले मूर्ति बनाउनु भयो, तपाईँ मूर्तिकार हो, मूर्ति बनाउनु भयो भने तपाईँले काम त मूर्ति बनाउने गर्नुभयो, तर मूर्तिले पनि त तपाईँलाई मूर्तिकार बनायो नि। यदि त्यो मूर्ति राम्रो भयो भने तपाईँ असल मूर्तिकार, यदि मूर्ति नराम्रो भयो भने तपाईँ खराब मूर्तिकार, कमसल मूर्तिकार। तपाईँको काम कमसल भयो भने तपाईँको जीवन चाहिँ असल कसरी हुन्छ? एउटै आमाले बच्चालाई जन्म दिन्छन्। सामान्य मान्छेले के देख्छ? आमाले बच्चालाई जन्माइन्। तर अलिकति प्रज्ञावान व्यक्तिले के देख्छ? बच्चाले पनि त आमालाई जन्मायो। बच्चा जन्मिनुभन्दा पहिले त यी सामान्य महिला थिइन्, अब आमा भइन्। बच्चा पनि आमाको आमा हो। त्यस कारणले मैले जे काम गर्छु नि त्यो बच्चा जन्माउनु जस्तै हो, बच्चा हुर्काउनु जस्तै हो मेरो। त्यति नै प्रेम मैले दिनुपर्छ त्यो कामलाई। मैले मेरो कामलाई प्रेम दिएँ भने कामप्रति तनाव हुँदैन। अब बच्चा कसरी आमाको लागि तनाव हुन्छ? मूर्तिकारको लागि मूर्ति कसरी तनाव हुन्छ? एउटा बाँसुरी वादकको लागि बाँसुरीले कसरी तनाव दिन्छ मलाई भन्नुहोस् त? एउटा चित्रकारलाई रङले, कुचीले, क्यानभसले तनाव दिने हो भने यो चित्रकार होइन रहेछ भन्ने बुझिन्छ। यो अरू केही रहेछ, देखाउनको लागि मात्रै चित्रकार बनाएर रहेछ भन्ने बुझिन्छ। यसलाई लिनुहोस् आफ्नो हृदयमा, भित्रसम्म जान दिनुहोस्। कामको जिम्मा लिनुहोस्, जिम्मा लिएर काम गर्नुहोस्, स्वामित्व लिनुहोस् कामको। यो काम मेरो हो भन्नुहोस्। तपाईँलाई सजिलो लाग्न थाल्छ। ठुलो ठुलो काम पनि सजिलो हल्का लाग्न थाल्छ। काम त त्यति नै हो त। हेर्नुहोस् 12-15 घन्टा वा 10-12 घन्टा काम गर्ने हो। सामान्य मान्छेले पनि त्यही गरिरहेको छ। प्रधानमन्त्रीले पनि त्यति नै समय लगानी गरिरहेको, तर उसले त पुरा देश चलाइरहेको छ त। हेर्नुहोस् कसरी उसले देश नै आफ्नो जिम्मामा लियो। हामीले एउटा सानो काम पनि आफ्नो जिम्मामा लिन सक्दैन। यो कार्यालयको काम हो भन्न ठान्छौँ, नेपाल सरकारको काम हो, अरू कसैको काम हो भन्न ठान्छौँ। प्रधानमन्त्रीले देश नै मेरो काम हो भन्न ठान्यो, त्यही भएर फरक पर्यो। जति ठुलो मैले जिम्मा लिएँ त्यति नै मेरो क्षमता बढ्छ। क्षमता बढाउने अरू कुनै उपाय नै छैन। जिम्मा लिनुहोस्। जिम्मा लिनुभयो कि क्षमता बढ्यो। अरू कसैले जिम्मा दिनु पर्दैन। जुन सानो काम तपाईँसँग आएको छ त्यो कामलाई पुरै आफ्नो पोल्टामा लिनुहोस्। कामभन्दा माथि उठ्नुहोस्। तपाईँको हृदयलाई यति विराट बनाउनुहोस् कि त्यो कामको 2 गुणा 3 गुणा आए पनि तपाईँ पचाउनुहोस्। र तपाईँ सक्नुहुन्छ, तपाईँसँग क्षमता छ, हामीसँग क्षमता छ, हामीले काम गर्न नजानेर हो। तपाईँको प्रश्नको तेस्रो पाटो छ कि म काम गर्दाखेरि यो काम यस दिन सकिनै पर्छ भन्न ठान्छु। यो अत्यन्तै, यसलाई अङ्ग्रेजीमा अब्सेसन भन्छ। आइ एम अब्सेस्ड विथ गोल्स, टार्गेट्स भन्छ। यो अत्यन्तै राम्रो बानी हो। यसलाई तपाईँले गलत बानी भन्न ठान्नुहोस्। कसैलाई चुरोट, तमाखु, मदिरा इत्यादिको कुलत छ, तपाईँलाई कामसँग सुलत लागेको छ। यसलाई खेदाउन नखोज्नुहोस्। बरु मैले मेरा कामहरू कति राम्रोसँग सम्पन्न गर्न सकेँ कि सकिनँ समीक्षा गर्नुहोस्। यो लत चाहिन्छ, हरेकलाई यो लत चाहिन्छ।
हामी प्रत्येकले आफ्नो लक्ष्य बनाएर काम गर्यो भने काम कस्तो होला? लक्ष्य बिनाको काममा कहिले पनि जिम्मेवारी हुँदैन। म हिँड्दा हिँड्दै यसै घुम्दै फिर्दै गर्दा कहीँ पुगेँ भने त्यसको केही अर्थ हुँदैन। तर म लक्ष्य बनाएर जाउँ त मैले कति कुरा बुझ्छु त्यसबाट। लक्ष्य भएर नभएको व्यक्ति कति फरक हुन्छ। मलाई यदि कहीँ जानु छ, मान्नुहोस् कि मलाई यहाँबाट ब्याङ्कक जानु छ, लक्ष्य बनाएर हिँडेको छु भने बाटोमा अरू केही कुरा देखे पनि आनन्द लिन्छु, तर त्यो कुरासँग म अब सामेल हुन्न, संलग्न हुन्न। बस साक्षी भावले हेर्न थाल्छु। बाटोमा जे भइरहेको छ ठिक छ, मलाई धेरै टाढा जानु छ, तर मलाई कहीँ पनि जानु छैन, मलाई लक्ष्य बनाएको छैन। म ब्याङ्कक जानु वा कहीँ जानु लक्ष्य बनाएको छैन, यसै काम नपाएर घुम्न निस्केर हिँडेको छु भने बाटोमा कसैले केही भने पनि, अरू कसैले केही देखे पनि म 2-4 घन्टा बसेर हेरिरहन्छु। अरू मलाई केही चाहिँदैन, 2टा कुकुर झगडा गरे पनि म 1 घन्टा बसेर हेरिरहन्छु। मान्छे आफ्नो जीवन किन खेर फाल्छ? लक्ष्य नभएर खेर फालेको। जसको जीवनमा लक्ष्य आयो उसको जीवन त खेर जाँदै जाँदैन। अब उसको जीवन त बहुमूल्य हो। लक्ष्य भएको व्यक्तिको लागि 1 सेकेन्ड पनि हिरा हो। मिनटको त कुरा छोडिदिनुहोस्, 1 सेकेन्ड उसको लागि महत्त्वपूर्ण हो। किनभने त्यो 1 सेकेन्डले ऊ या त लक्ष्यको नजिक पुग्छ या लक्ष्यको टाढा पुग्छ। लक्ष्य बनाउनुहोस् र तपाईँको हृदयमा, तपाईँको जीवनमा लक्ष्य लिने, लक्ष्य लिएर काम गर्ने जुन बानी लागेको छ यो गलत बानी होइन। यो त यो चाहिँ सरुवा रोग बनाउनुहोस् यसलाई। अरू महामारी किन फैलाउने? कहीँ झाडा पखालाको महामारी, कहीँ रुगाखोकीको महामारी। यो लक्ष्य बनाएर काम गर्ने चाहिँ महामारीको रूपमा फैलाउनुहोस् त समाजमा। समाज कस्तो हुन्छ? 1 दशक 10 वर्षमा समाज कति परिवर्तित हुन्छ, कति रूपान्तरित हुन्छ समाज, व्यक्ति कति स्वस्थ हुन्छन्। लक्ष्यमा काम गर्ने व्यक्तिले 1 क्षण पनि खेर फाल्दैन। लक्ष्यमा काम गर्ने व्यक्तिले गलत काम गर्नै सक्दैन, किनभने लक्ष्य पुरा गर्नु छ, गलत काम कसरी गरोस्? ऊ आफ्नो काम गरोस् कि भट्टी जाओस्। लक्ष्यमा काम गर्ने व्यक्ति अत्यन्तै व्यवस्थित हुन्छ। लक्ष्यमा काम गर्ने व्यक्ति बडो जिम्मेवारी लिने व्यक्ति हो। अमेरिकाका पूर्व राष्ट्रपति तथा अत्यन्तै प्रेमल हृदय भएका व्यक्ति अब्राहम लिङ्कनको एउटा भनाइ छ, यदि कुनै पनि काम गर्नु पर्यो भने सबैभन्दा व्यस्त व्यक्तिलाई दिनु। किनभने ऊ व्यस्त रहन जानेको छ, उसले काम गर्न सिकेको छ। इफ यु वान्ट टु गेट समथिङ डन, गिभ इट टु द बिजिएस्ट पर्सन अराउन्ड। यदि काम नहोस् भनेर लाग्छ भने जोसँग केही पनि काम छैन उसैलाई दिनु। उसले किन केही पनि काम छैन, उसले केही गर्नै जाने छैन, त कसरी काम गरोस्? काम गर्नु त कला हो। काम सम्पन्न गर्नु एउटा कला हो, एउटा विज्ञान हो। त्यसकारणले तपाईँको जीवनमा उद्देश्य, लक्ष्य छ, त्यसरी काम गर्नुहुन्छ, यो अत्यन्तै राम्रो छ। यसमा प्रभावकारिता ल्याउनुहोस् काममा, कामलाई आफ्नो बनाउनुहोस्, खुसियाली थप्नुहोस्। जति काम आफ्नो बनाउँदै जानुहुन्छ उति खुसियाली थपिन्छ, उति बच्चा हुर्के जस्तो लाग्न थाल्छ। काम जति बन्दै गयो नि उता बच्चा हुर्के जस्तै अनुभव आउँदै जान्छ। वा बाँसुरी वादकले त्यो गीतलाई, त्यो उसको बाँसुरीको माध्यमबाट जुन गीत पोखिरहेको छ त्यो उत्कर्षमा पुग्दा कति आनन्द आउँदा उसलाई। कामबाट त्यही आनन्द आउनुपर्छ र हरेक कामबाट त्यति नै आनन्द आउन सक्छ। त्योभन्दा कम हुनु हुँदैन। वा मूर्तिकारले मूर्ति बनाउँदैछ भने त्यो देखिन्छ के, त्यो मूर्ति वाह यहाँ पुग्यो, अब यहाँ आउँदैछ, यहाँ आउँदैछ। उसको हृदयमा हेर्नुहोस् त, त्यो मूर्तिकारले त मूर्ति बनाउने दिनहरूसम्म मूर्ति बनिन्जेल सपना पनि अरू केही कुरा देख्दैन, त्यही मूर्तिको मात्रै देख्छ। त्यति धेरै त्यो मूर्तिसँग प्रेममा हुन्छ। त्यसकारणले त ऊ कलाकार हो। मूर्तिसँग प्रेममा छैन, अरू कसैले पैसा दिएको कारणले मूर्ति बनाइदिएर आछ भने त तनाव हो उसको लागि। मात्र पैसाको लागि जो काम गर्छ त्यो व्यक्ति दुखी मर्छ। त्यो व्यक्तिको जीवनमा कुनै गहिरो प्रगति आउँदैन, खुसी पनि आउँदैन। त्यसलाई मेरो आफ्नो बनाऊ, त्यो कामसँग प्रेम परौँ, त्यो कामलाई मैले खुसियालीको स्रोत बनाऊ। यसरी मैले हरेक कामबाट एउटा सामान्य जीवनबाट महाजीवन निर्माण गर्न सक्छु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान